जय नेपाल। सत्य सेवा सुरक्षणम गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौं। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवात गरौं अपराध समाचारहरूबाट। ओडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही वैशाख 3 गते सुन जस्तो देखिने धातुसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 6 बस्ने वर्ष 36 को प्रदीप अर्याल रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटोलबाट पोखरातर्फ आउँदै गरेको G1J 8809 नम्बरको इबी भ्यानका चालकले लुकाई छिपाई ल्याएको 7 तोला 969 लाल सुन जस्तो देखिने बिल नभएको धातु फेला परेको थियो। पक्राउ परेका निजलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइएको छ। ओडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही वैशाख 5 गते लागु औषध डाइजेपाम, फेनेरागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 18 पिपलडाली बस्ने वर्ष 38 को गोपालपुर मगर रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 18 पिपलडाली स्थितमा लागु औषधको बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज गोपालपुर मगरको घर खानतलासी गर्ने क्रममा निज सुत्ने कोठामा लुकाई छिपाई राखेको अवस्थामा डाइजेपाम 17 पिस, फेनेरागन 17 पिस र नुर्फिन 17 पिस गरी जम्मा 51 पिस लागु औषध फेला परेको थियो। पक्राउ परेका निज पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलले यही वैशाख 7 गते लागु औषध डाइजेपाम, नुर्फिन र फेनेरागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 29 बस्ने वर्ष 23 को कमल घिमिरे रहेका छन्। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 10 अरुणखोला जंगल स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले बुटोलबाट नारायणगढतर्फ आउँदै गरेको ना 7 ख 3526 नम्बरको बस रोकी चेक जाँच गर्ने क्रममा उक्त बसमा सवार निज कमल घिमिरेको साथबाट डाइजेपाम 100 एम्पुल, नुर्फिन 100 एम्पुल र फेनेरागन 100 एम्पुल गरी जम्मा 300 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलले यही वैशाख 8 गते लागु औषध डाइजेपाम, फेनेरागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर महानगरपालिका 21 बस्ने वर्ष 32 को क्षितिज तामाङ युङजङ रहेका छन्। जिल्ला नवलपरासी पूर्वका अवस्थित नगरपालिका 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा मोटरसाइकलको पछाडि सवार क्षितिज तामाङ युङजङको साथबाट डाइजेपाम 19 एम्पुल, फेनेरागन 19 एम्पुल र नुर्फिन 19 एम्पुल गरी जम्मा 57 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलले यही वैशाख 8 गते लागु औषध र मोबाइल सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 10 शिवचोक बस्ने वर्ष 39 को राज नेपाली र वर्ष 45 को मिलन भन्ने राजेन्द्र गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 10 शिवचोक स्थितमा सोही स्थान बस्ने राज नेपालीको घर कोठामा शंका लागि खानतलासी गर्दा कोठामा रहेको टाँसीमाथि नीलो प्लास्टिक भित्र लुकाई छिपाई राखेको लागु औषध बुर्फिन नुर्फिन 25 एम्पुल, डाइजेपाम 12 एम्पुल र फेनेरागन 11 एम्पुल गरी जम्मा 48 एम्पुल लागु औषध, ब्राउन सुगर जस्तो देखिने 500 मिलिग्राम, गाजा 1 केजी र मोबाइल थान 2 सहित फेला परेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलले यही वैशाख 8 गते लागु औषध चरेस जस्तो देखिने कालो पदार्थ सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 10 अमरसिंह बस्ने वर्ष 30 की निशा गुरुङ र जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 3 घर भएको वर्ष 38 को विश्व गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 6 नरेश्वर स्थित सार्वजनिक स्थानमा शंकास्पद रूपमा बसिरहेको अवस्थामा निजहरूलाई शंका लागि खानतलासी गर्दा विश्व गुरुङले बोकेको कालो झोलाभित्र सानो ब्यागमा लुकाई छिपाई राखेको 17 ग्राम अवैध लागु औषध चरेस जस्तो देखिने कालो पदार्थ फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलले यही वैशाख 8 गते अवैध रूपमा ढुङ्गा लोड गरेको ट्र्याक्टर सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 20 बस्ने वर्ष 22 को विशाल सुनार रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 13 विजयपुर स्थित विजयपुर खोलामा ग1 त 5144 नम्बरको ट्र्याक्टरमा अवैध रूपमा ढुङ्गा लोड गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलले लोड गरिरहेको अवस्थामा ट्र्याक्टर र ट्र्याक्टर चालक सहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई आवश्यक कारबाहीका लागि पोखरा महानगरपालिका पठाइएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलले यही वैशाख 6 गते प्रहरी जवानको लिखित परीक्षा दिने 1 जना नक्कली प्रशिक्षार्थीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धनकुटा पाखरीबास नगरपालिका 5 बस्ने वर्ष 19 की ज्ञानुता विश्वकर्मा रहेकी छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 7 पार्दी स्थित लोक सेवा आयोग पोखरा कार्यालयको परीक्षा भवनमा सञ्चालन भएको नेपाल प्रहरीको प्रहरी जवान तर्फको लिखित परीक्षामा प्रशिक्षार्थी आरती कुमारी मण्डलको नाममा अर्को व्यक्तिले परीक्षा दिएको भन्ने सूचनाको आधारमा वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलले ज्ञानुता विश्वकर्मालाई अरूको नाममा परीक्षा दिँदै गरेको अवस्थामा पक्राउ गरेको थियो। पक्राउ परेकी निजु पर शिक्षा ऐन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलले यही वैशाख 7 गते प्रहरी हुँ भनी अभद्र व्यवहार गर्ने 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ नगरपालिका 4 कुण्डलेफेदी घर भएका वर्ष 32 को चन्द्रकान्त पौडेल रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 सिर्जान चोक स्थित रहेको ढाबा रेस्टुरेन्ट एन्ड बारमा अर्डर गरी आफूले मागे अनुसारको खानेकुराहरू खाए पश्चात म प्रहरीको डीएसपी हुँ भन्दै धाक धम्की दिई काउन्टरमा रहेका कर्मचारीमाथि अभद्र व्यवहार गरेको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलले निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निज उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय डेढगाउँको प्रहरी टोलले यही वैशाख 8 गते आफ्नै बच्चालाई ढुङ्गाले प्रहार गरी हत्या गर्ने 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी वैदिकाली गाउँपालिका 2 अर्मले बस्ने वर्ष 36 की कमला परियार रहेकी छन्। जिल्ला तनहु गिरिङ गाउँपालिका 4 थाम डाँडा स्थित माइती घर जाने क्रममा भिमादबाट नवलपरासी सुस्ता पूर्व डेढगाउँ जाने सडक खण्डमा निज कमलाले आफ्नै 4 महिनाको छोरा अर्जुन परियारले ढुङ्गाले हानी गम्भीर घाइते बनाएको र घाइते बच्चालाई स्थानीयहरूले उपचारका लागि रामपुर अस्पताल पाल्पामा लगेकोमा उपचारको क्रममा सोही दिन बच्चाको मृत्यु भएको थियो। पक्राउ परेकी निजलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेरुङडाँडा बागलुङको प्रहरी टोलले यही वैशाख 6 गते लोड गरेको भरुवा बन्दुक सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बेरुङ गाउँपालिका 1 बासकोट बस्ने वर्ष 53 को खुम बहादुर थापा र जिल्ला बागलुङ बेरुङ गाउँपालिका 2 ठुलो दल्याङ बस्ने वर्ष 50 को विमल प्रसाद शर्मा रहेका छन्। जिल्ला बागलुङ बेरुङ गाउँपालिका 2 सिकघरा जंगल स्थित शिकार गर्दै गरेको अवस्थामा प्रहरी टोलले निजहरूलाई लोड गरेको 1 नाले भरुवा बन्दुक सहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 26 अर्गाउँ चौक स्थितमा गत चैत्र 31 गते मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाँदा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 26 अर्गाउँ चौक स्थितमा ग14 प 7937 नम्बरको मोटरसाइकल र ग24 प 7304 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवाको प्रहरी टोलले दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक जिल्ला कास्की पोखरा 26 बुढी बजार बस्ने
वर्ष 24 को विवेक बराल, स्कुटर चालक जिल्ला कास्की पोखरा 30 चिसुवा बस्ने, वर्ष 21 को सागर त्रिपाठी र स्कुटरको पछाडि सवार सोही स्थान बस्ने वर्ष 33 को विशाल त्रिपाठीलाई उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएकोमा स्कुटर चालक सागर त्रिपाठीलाई थप उपचारका लागि यही वैशाख 3 गते मेडिसिटी अस्पताल काठमाडौँ रिफर गरिएकोमा उपचारको क्रममा यही वैशाख 4 गते मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहुँ भानु नगरपालिका 10 नेपाल डाँडा स्थितमा यही वैशाख 7 गते माइक्रो र स्कुटर एक आपसमा ठक्कर खाँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। जिल्ला तनहुँ भानु नगरपालिका 10 नेपाल डाँडा स्थित डुम्रे बेसी सहर सडक खण्डमा डुम्रेबाट लमजुङतर्फ जाँदै गरेको बा 2 ख 4022 नम्बरको माइक्रो र विपरीत दिशाबाट आउँदै गरेको ग 26 प 4058 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाँदा 14 जना घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलले घाइतेहरूलाई विभिन्न अस्पताल पठाइएकोमा स्कुटर चालक जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 बस्ने वर्ष 41 को दिपेन्द्र श्रेष्ठ, जिल्ला लमजुङ बेसी सहर नगरपालिका बस्ने वर्ष 24 की पूजा गुरुङ, जिल्ला ओखलढुङ्गा मालुङ गाउँपालिका 3 बस्ने वर्ष 52 को प्रेम बहादुर सुनार, जिल्ला लमजुङ दुधपोखरी गाउँपालिका 5 बस्ने वर्ष 24 की युनिसा गुरुङ, जिल्ला लमजुङ बेसी सहर नगरपालिका 5 बस्ने वर्ष 67 की राजकुमारी गुरुङ, जिल्ला लमजुङ बेसी सहर नगरपालिका 3 बस्ने वर्ष 54 को लीला प्रसाद बसौला, जिल्ला ओखलढुङ्गा चिसङखुगढी गाउँपालिका 1 बस्ने वर्ष 35 को अदिश राई, जिल्ला सोलुखुम्बु म्याफु गाउँपालिका 1 बस्ने वर्ष 32 को कुमार राई, जिल्ला गोर्खा बारपाक सुलीकोट गाउँपालिका 8 बस्ने वर्ष 51 को धनबहादुर गुरुङलाई उपचारका लागि भोटेवडार अस्पताल प्राली सिउडीबार लमजुङ पठाइएको मध्ये 4 जनालाई चितवन मेडिकल कलेज रिफर गरिएको थियो भने जिल्ला लमजुङ बेसी सहर नगरपालिका 2 भकुनथोक बस्ने वर्ष 78 की कृष्ण कुमारी पाण्डे, सोही स्थान बस्ने वर्ष 43 की तीर्थ कुमारी थापा र वर्ष 32 की मनिका गुरुङलाई उपचारका लागि लक्ष्मी अस्पताल डुम्रे पठाइएको थियो। स्कुटरको पछाडि सवार जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 बस्ने वर्ष 32 की अनिता थापा श्रेष्ठको उपचारको क्रममा सोही दिन प्रदेश अस्पताल दमौलीमा मृत्यु भएको थियो भने जिल्ला मनाङ नासो गाउँपालिका 8 बस्ने वर्ष 40 को मन घलेको नमुना सामुदायिक अस्पताल सुन्दर बजार लमजुङमा उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका 8 सभापति चोक स्थितमा गत चैत्र 30 गते कारले साइकल यात्रीलाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी कावासेती नगरपालिका 8 सभापति चोक स्थित पूर्व पश्चिम राजमार्गमा रूपन्देहीबाट काठमाडौँतर्फ जाँदै गरेको अनटेस्ट सेतो कलरको कारले साइकल यात्री जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका 8 मानव धर्मचोक बस्ने वर्ष 55 को तारा बहादुर गुरुङलाई ठक्कर दिएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलले घाइतेलाई उपचारका लागि जीवन सिटी अस्पताल कावासेतीमा पठाइएकोमा सामान्य उपचार पश्चात थप उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर रिफर गरी उपचारको क्रममा निजको यही वैशाख 10 गते मृत्यु भएको थियो भने कार चालक जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 17 मधौलिया बस्ने वर्ष 37 को मुक्तिनाथ चौधरीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। नेपाल प्रहरी संगठनका प्रमुख प्रहरी महानिरीक्षक दीपक थापाले यही वैशाख 5 गते गण्डकी प्रदेश प्रहरी कार्यालयमा संगठनको सुदृढीकरण र शुद्धिकरणका सम्बन्धमा निर्देशन सम्बोधन गर्नुभएको थियो। व्यावसायिक कार्यदक्षताले भरिपूर्ण प्रहरी कर्मचारीहरूबाट मात्र नेपाल प्रहरी संगठनको उद्देश्यले सार्थकता पाउने भएकाले अब हरेक प्रहरी कर्मचारीले आफूलाई समय सापेक्ष कार्यदक्षता एवं असल आचरणयुक्त बनाउनु पर्नेमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको सभाहालमा प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्दै समयको परिवर्तनसँगै आम नागरिकमा प्रहरीप्रतिको आस्था विश्वास एवं अपेक्षा बढ्दै गइरहेको तथा जनता र प्रहरी सहयात्री भएकोले नागरिकप्रति उत्तरदायी भई सकारात्मक सोचका साथ जनतालाई केन्द्रबिन्दुमा राखी थप जनमुखी प्रहरी सेवा सम्पादन गर्ने निर्देशन गर्नुभएको थियो। संगठनको सुदृढीकरण र शुद्धिकरणमा आफूले जोड दिइरहेको बताउँदै प्रहरी महानिरीक्षक थापाले प्रहरी संगठन राज्यको कानुन कार्यान्वयन गर्ने प्रमुख अङ्ग भएकाले कुनै पनि प्रहरी कर्मचारीलाई
कार्यक्षेत्रमा आफ्नो संयमता र धैर्यता गुमाउने र नीति विपरीत जान छुट नभएको स्पष्ट पार्नुभएको थियो। कार्यक्रमको अन्त्यमा उपस्थित भई निर्देशन सम्बोधन गरिदिनु भएकोमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक दीपक थापालाई धन्यवाद व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनीले निर्देशनको अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल सरकार गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा यही वैशाख 5 गते गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी 2082 पोखरामा सम्पन्न भएको छ। एक रिपोर्ट। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा यही वैशाख 5 गते गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी 2082 पोखरामा सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशद्वारा संयुक्त रूपमा उक्त गोष्ठी आयोजना गरिएको थियो। उक्त अवसरमा गृहमन्त्री लेखकले वर्तमान संविधान ठूलो सङ्घर्षबाट प्राप्त भएको तथा यसको रक्षाका लागि प्रत्येक निकायहरू सदैव तयार हुनुपर्ने उल्लेख गर्दै संविधान विरोधी गतिविधि तथा अस्थिरता निम्ताउने काम कुनै पनि हालतमा क्षम्य नहुने बताउनु भएको थियो। गृहमन्त्री लेखकले लागु औषधको बढ्दो प्रयोग, आत्महत्या, सवारी दुर्घटना, साइबर अपराध र प्राकृतिक विपद चुनौतीका रूपमा देखा परेको उल्लेख गर्दै त्यस्ता चुनौतीहरूको समाधान गर्नेतर्फ सरकार निरन्तर क्रियाशील रहेको बताउनु भएको थियो। प्रभावकारी सेवा प्रवाह अपरिहार्य भएको बताउँदै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहबीच आपसी समन्वय गर्दै सेवा प्रवाहलाई नागरिक मैत्री तथा प्रविधि मैत्री बनाउन थप क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको थियो। भ्रष्टाचार नियन्त्रण निर्मूल गर्दै सुशासनको प्रत्याभूति, विकास र समृद्धि हाम्रो लक्ष्य। सोही अवसरमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र गण्डकी प्रदेशका प्रमुख सचिव रघुराम विष्टले गोष्ठीको औचित्यबारे आफ्नो विचार व्यक्त गर्नुभएको थियो। गोष्ठीमा प्रहरी महानिरीक्षक दीपक थापाले न्यूनतम जनशक्ति एवं साधन स्रोतका बावजुद प्रहरीले उच्च कार्य सम्पादन गरिरहेको बताउनु भएको थियो। सुरक्षा र विकास योजना सँगसँगै लैजानु पर्ने आवश्यकता रहेको पहिल्याउँदै बदलिँदो समयमा हुने गरेका प्रविधियुक्त अपराधहरूको अनुसन्धान गर्न प्रहरीमा पनि समयानुकूल प्रविधिको विकास, साधन स्रोत र क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने उहाँले बताउनु भएको थियो। त्यहाँ हामीसँग नन लेथल वेपन्सका कुराहरू छन्, त्यो कुरा पनि हामी प्रक्रियागत रूपमा नेपाल सरकारसँग त्यसपछि सिलसिलेवार मन्त्रालय मार्फत हामीले माग गरेका छौँ। नेपाल प्रहरीलाई नन लेथल वेपन्स चाहियो, त्यसो भए टियर ग्यास होला, असर ग्यास होला, सर्जिकल असुरक्षास टियर ग्यास चाहिँ भयो, रबर बुलेट होला र त्यस्ता किसिमका हामीलाई प्रोटेक्ट गर्ने, हामी सुरक्षित हुने हेलमेटदेखि डन्डासम्म र हाम्रो चाहिँ यो फुल गेट त्यसका लागि पनि अनुरोध गरेका छौँ। अघि प्रस्तुतिकरणमा आयो। कार्यक्रममा नेपाली सेनाका रथी निर्मल कुमार थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक हुतराज थापा, गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखाको तर्फबाट सहसचिव रामचन्द्र तिवारी लगायतले आफ्नो मन्तव्य व्यक्त तथा प्रस्तुतिकरण गर्नुभएको थियो। गोष्ठीमा गण्डकी प्रदेश अन्तर्गतका 11वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाको विद्यमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती, समाधानको उपाय एवं आगामी कार्यक्रम लगायत विविध विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। गोष्ठीमा गण्डकी प्रदेशको विद्यमान सुरक्षा अवस्था, समस्या तथा चुनौती र आगामी कार्यभार लगायतको विषयमा विस्तृत छलफल भएको थियो। गोष्ठीको अध्यक्षता गर्नुभएका गृह सचिव गोकर्णमणि दवाडीले मन्तव्य सहित गोष्ठी समापन गर्नुभएको थियो। उक्त गोष्ठीमा गण्डकी प्रदेश अन्तर्गतका 11वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, प्रदेश स्थित सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीहरू एवं जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
घर, अफिस र कलकारखानामा खाना पकाउने तथा अन्य प्रयोजनका लागि एलपीजी ग्यासको प्रयोग गरिसकेपछि रेगुलेटर राम्रोसँग बन्द गर्ने बानी बसालौं। कुनै पनि प्रयोजनका लागि आगोको प्रयोग गरिसकेपछि राम्रोसँग निभाएर छाड्ने गरौं। सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थहरूलाई आगो र बच्चाहरूले नभेट्ने स्थानमा सुरक्षित व्यवस्थापन गर्ने गरौं। विद्युतीय प्रणाली र उपकरणको नियमित चेक जाँच तथा मर्मत गर्ने गरौं। चुरोटका ठुटाहरू जथाभावी नफ्याकौं। सम्भव भएसम्म घर, अफिस तथा कल कारखानामा फायर एक्सटिङ्ग्विसर तथा फायर ब्ल्याङ्केटको व्यवस्था गरौं। यदि कुनै कारणले आगलागी भइहालेमा नेपाल प्रहरीको 100 वा बारुण यन्त्रको 101 मा तुरुन्तै खबर गरौं। दर्शकबिन, आजको श्रृङ्खला यति नै। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।